एकल भाषा, एकल नस्लीय शासन, एकल जातीय शोषण, एकल राज्य व्यवस्था, सबै कुरा केन्द्रित गरेको महेन्द्र त निरङ्कुश हुन् भनेर भन्छ नि। अब अहिले तपाईँले हेर्नुहोस्, यो मोहन वैद्य किरण त तपाईँले उनको अस्ति इन्टरभ्यू सुन्नुभयो। सबभन्दा गणतन्त्रको उसलाई त पर्यायवाची नै भन्छन् नि। त्यो उनले अहिले आफ्नो मन कसरी परिवर्तन गरे होला, त्यति ठुलो जो प्रचण्डको पनि गुरु हुन् मोहन वैद्य किरणले अस्ति भन्नुभयो राष्ट्र संस्थाको आवश्यकता भइसक्यो, त्यो संस्था पनि सुध्रेर आउनुपर्छ, हामी पनि सुध्रिन तयार छौँ भनेर वक्तव्य दिएको छ नि, इन्टरभ्यू दिएको छ नि, त्यसै दियो होला। अहिले सिपी मैनालीले भनेको छ हामीले विदेशका नेताको इतिहास पढौँ, बहुत भुल भएर रहेछ, गल्ती भयो हाम्रो, नेपालका नेता राजाहरूको इतिहास पनि पढ्नै पर्ने रहेछ भनेर यो एउटा तपाईँहरूले जुन जनमानसमा एउटा अहिले सत्तासीन प्रमुख प्रतिपक्षी दलले गरेका कामहरू मन नपराएर राजा आउनुपर्छ कि क्या हो भनेर चाहिँ भनेको, अनि उहाँहरूले अहिलेका पार्टीहरूले काम राम्रोसँग नगर्दाखेरि वितृष्णा बढेर राजा आइदिए हुन्थ्यो अथवा राजा आइदिए हुन्थ्यो भनिराख्दाखेरि राजा आउनुपर्छ भन्ने तपाईँहरूले अलि उत्साहित भएको चाहिँ देखियो। तर त्यो उत्साह भोलि निर्वाचन जाँदाखेरि फेरि चाहिँ अब 2-3वटा पार्टी भित्रै मान्छेहरू रुमलिने, तपाईँहरूको चाहिँ अनुरोधै नसुन्न सक्ने स्थिति आउन सक्ने तर्फ तपाईँहरू कतिको चाहिँ चनाखो हुनुहुन्छ? अब हेर्नुहोस्, हामीलाई जनतामा विश्वास, पार्टी त जनताले निर्माण गरे न। हिजो जनताले पहिलो पटक काङ्ग्रेसलाई सहयोग गरे, परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको थियो। त्यसपछि काङ्ग्रेस असफल भइसकेपछि जनताले एमालेलाई नेतृत्व दियो, यसले पो हुन्छ कि यो पार्टीले पो गर्छ कि भनेर दियो। अब यिनका समग्र रूपमा त्यति समय हामीसँग छैन होला, यिनका हर क्रियाकलाप र देशको स्वाभिमान गिराउने, अहिले हेर्नुहोस् यही एमसिसीको कुरा गर्नुहोस् त, देशको हाल के भइरहेछ। देशको विदेश नीति अत्यन्तै असफल भएको देखिन्छ। यो एमसिसीमा यो अहिले भूतपूर्व जति प्रधानमन्त्री अहिले हुनुहुन्छ वर्तमानदेखि भूतपूर्वसम्म यी सबैको संलग्नता छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले त्यो सम्झौता पहिले गरेर दस्तखत गरेर आउने, के अरे यो हाम्रो कार्की अर्थमन्त्री हुँदाखेरि जानुभयो, अहिले आएर के सोध्दैछ भने यो 11 बुँदा यिनले लेखेर पठायो भने यसमा के हुने, देशको हाम्रो देशको नियमभन्दा त्यहाँ त्यो कम्पनीको नियमभन्दा ठुलो हुने कि हाम्रो स्वाभिमानता आश आउँछ कि लेखा परीक्षण हामीले गर्न पाउँछौँ कि पाउँदैनौँ। 11 बुँदा अहिले दस्तखत उही बेला गर्ने, सम्झौता त्यो बेला गर्ने, अहिले सोध्ने यसमा के हुने हो, त्यो बेला हेर्नु त त्यो बेला पर्ने थियो नि। कमल थापाले जुन विचार बनाउनु भएको थियो कि राष्ट्र संस्थाको आवश्यकता पनि छ, हिन्दू राष्ट्र पनि हुनुपर्छ भनेर उहाँले जुन कुरा भन्नुभयो, त्यो बेला उहाँलाई बडो गाह्रो अवस्था पनि सिर्जना भएको थियो। तर अहिले त्यो विचारले यति व्यापकता पायो, त्यो त अहिले समय सन्दर्भ हेर्दै जाँदाखेरि त त्यो त धेरै अगाडि बढ्यो नि। त्यस्तै अहिले नयाँ पुस्ता भन्ने पनि हाम्रो पार्टीभित्र चलिएको छ। वास्तवमा नयाँ पुस्तामा पनि बडो योग्य लगनशील र होनहार नेताहरू आइराख्नु भएको छ। निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ राजनीतिमा। 2 पटक त स्थानीय त्यति बेला नगर पञ्चायतको प्रमुख भएर महेन्द्रनगरमा काम गरिसक्नु भएको र त्यसपछि पनि निरन्तर क्रियाशीलता राष्ट्रिय प्रजातन्त्र पार्टीमा। अहिले फेरि एउटा फरक परिस्थितिमा फरक जिम्मेवारी तपाईँलाई पार्टीका सहयात्रीहरूले दिनुभएको छ। यो जिम्मेवारी प्राप्त गरिसकेपछि तपाईँले अनुभव गरेको अनुभूति के छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै हामी राप्रपामा काम गर्दैछौँ र पार्टी यो परिवर्तनको रापतापले गर्दाखेरि पार्टी अगाडि बढ्न सकेन। तर अहिले पार्टीमा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन माग र मुद्दाहरू हामीले राखेका छौँ, संवैधानिक राज संस्था, त्यो राज संस्था हामीले चाहेको
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:25सम्म यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुनिराख्नु भएको छ। विविध प्रसङ्गमा, विविध विषयवस्तुमा मैले संवाद गर्ने गरेको छु र आज कुराकानी गर्नको लागि स्टुडियोमा आउनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित सुदूरपश्चिम प्रदेश अध्यक्ष धर्मराज जोशी। धर्मराज जोशी 2039 सालदेखि राजनीतिमा निर्वाचित भएरै क्रियाशील हुन्थ्यो। 39 सालमा उहाँ सर्वप्रथम महेन्द्रनगर नगर पञ्चायतको प्रमुखको रूपमा निर्वाचित हुनुभएको र 2 कार्यकाल उहाँले नगर प्रमुखको जिम्मेवारी लिएर काम गरिसक्नु भएको छ महेन्द्रनगरमा। र यसै गरी 2054 सालमा स्थानीय चुनावमा केवल 480 मतको अन्तरले उहाँ निकटतम प्रतिद्वन्दी रहनु भएको थियो भने 51 सालमा मेयरमा सम्मानजनक मत लिएर चाहिँ चुनाव लड्नु भएको। यसै गरी 70 सालको संविधान सभामा सबैभन्दा बढी मत ल्याउने महेन्द्रनगरको निर्वाचन, त्यति बेला कञ्चनपुरमा निर्वाचन क्षेत्र नम्बर 4 थियो होला, अनि त्यसबाट तेस्रो सबभन्दा ठुलो मत उहाँले पाउनु भएको थियो। र राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व सहायक महामन्त्री पनि हुनुहुन्छ, निर्देशन समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। र अहिले अब हिजो मात्रै सम्पन्न भएको सुदूरपश्चिम प्रदेश अधिवेशनबाट उहाँ नवनिर्वाचित प्रदेश अध्यक्षको जिम्मेवारी पार्टीका कार्यकर्ता नेताहरूले उहाँलाई सुम्पेका छन्। र मङ्सिर 11, 12, 13 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन पनि हुँदैछ। त्योभन्दा अगाडि उहाँहरूले स्थानीय तहको, जिल्लाको र अहिले चाहिँ प्रदेशको अधिवेशन सकाउनु भएको छ। उहाँसँगै नै मैले अब समसामयिक राजनीतिक उहाँहरूको पार्टीको अधिवेशन, आगामी नीतिका कुराहरू, नेतृत्वका कुराहरू र पार्टीलाई अझ व्यापक बनाउने उहाँहरूका योजना के छन् भनेर सोध्नेछु। यहाँलाई स्वागत छ नागरिक सवालमा। धन्यवाद। सर्वप्रथम यहाँलाई बधाई छ, शुभकामना अध्यक्ष हुनुभएको। धन्यवाद। निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ राजनीतिमा। 2 पटक त स्थानीय त्यति बेला नगर पञ्चायतको प्रमुख भएर महेन्द्रनगरमा काम गरिसक्नु भएको र त्यसपछि पनि निरन्तर क्रियाशीलता राष्ट्रिय प्रजातन्त्र पार्टीमा। अहिले फेरि एउटा फरक परिस्थितिमा फरक जिम्मेवारी तपाईँलाई पार्टीका सहयात्रीहरूले दिनुभएको छ। यो जिम्मेवारी प्राप्त गरिसकेपछि तपाईँले अनुभव गरेको अनुभूति के छ? अब राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै हामी राप्रपामा काम गर्दैछौँ र पार्टी यो परिवर्तनको रापतापले गर्दाखेरि पार्टी अगाडि बढ्न सकेन। तर अहिले पार्टीमा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन माग र मुद्दाहरू हामीले राखेका छौँ, संवैधानिक राज संस्था, त्यो राज संस्था हामीले चाहेको त्यो देशमा शासन प्रशासन चलाउनेका लागि होइन, एउटा संरक्षकको नाताले देशमा हाम्रो भूगोलको राजनीति जुन छ, भू राजनीति जुन छ, यो भू राजनीतिको दृष्टिकोणले हेर्ने हो भने एउटा स्थायित्वका लागि, देशको अखण्डताको लागि एउटा स्थायी इन्स्टिट्युसन चाहिन्छ भन्ने हाम्रो विश्वास हो कि राष्ट्र संस्था भयो भने देशको अखण्डतामा चाहिँ आँच आउन सक्दैन। अरू राजनीति जेसुकै होला तापनि देशको स्वाभिमान गिर्ने या देशको अखण्डतामा आँच आउन सक्दैन भन्ने हाम्रो विश्वास छ। किनभने आजसम्मको राज संस्थाको इतिहास त्यस्तै छ। यो देशको निर्माण नै त्यो संस्थाले गरेको हुनाले हामीलाई त्यो विश्वास भएको हो। त्यस पछाडि हामी हिन्दू राष्ट्र चाहन्छौँ। हिन्दू राष्ट्र त्यो देशको पहिचान हो। हिन्दू राष्ट्र चाहने गर्दाखेरिमा हामीले अरू धर्मका प्रति हाम्रो कुनै वैरभाव या वैमनस्यता हाम्रो छैन।
हाम्रो विधानमा लेखिएको छ कि सर्वधर्म समभाव धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाल। नेपालको पहिचानको लागि विश्वमा 130 करोड हिन्दूहरू छन्। त तिनको एउटा देशमा हरेक ठाउँमा एउटा जसरी हाम्रो देश पहिचान छ नि, हाम्रो गुलाम नभएको देशको हो भन्दाखेरि एकैचोटि नेपाल भन्ने आउँछ। त्यस्तै हिन्दू राष्ट्रको हो त। अब अरू देशका अरू धर्मावलम्बी राष्ट्रहरू तमाम छन्, त विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल भएको हुनाले यो हाम्रो पहिचान हो। यो पहिचान कायमै हुनुपर्दछ हाम्रो भन्ने हाम्रो जुन दृष्टिकोण छ, जुन हाम्रो विश्वास छ कि यो भयो भने देशको पहिचान हुन्छ भन्ने कुरा, यो मुख्य मुद्दा यो दुईटा छ। यो त हाम्रो माग र मुद्दामा हो। अरू हाम्रो मोडलहरू, विकास मोडल हामीले कसरी गर्ने, हामीले कसरी राजनीतिलाई अगाडि बढाउने, यो कुराहरू छुट्टै छ। त यस विषयमा नै हामीहरू लागेका छौँ कि अहिले हामीले उठाएको जुन मागहरू छ, मुद्दाहरू छ, यसमा अहिले व्यापक समर्थन देखा परेको छ। देशका बुद्धिजीवीहरूले, स्वतन्त्र बुद्धिजीवीहरूले, प्राध्यापकहरूले, वकिलहरूले पनि भने यहाँहरूले सुन्नुभएको होला। सबैको धारणा के छ भने वास्तवमा राष्ट्र संस्था अहिलेको झन् टक्कर आवश्यकता के देखिएको छ भने अहिले समकालीन नेताहरूका जुन प्रवृत्तिहरू देखा परे, यसबाट झन् हामीले उठाएको मुद्दा हाम्रो जुन विश्वासका साथ हामीले यो ठिक छ, देशका लागि आवश्यक छ भन्ने थियो, त्यसमा व्यापक समर्थन भइरहेछ। पार्टीभित्र युवाहरूको प्रतिनिधित्व छैन भन्ने भनिन्थ्यो। अहिले युवाहरूको यति संलग्नता भइरहेछ, व्यापक रूपमा युवाहरूको प्रवेश पार्टीभित्र भइरहेको छ। र हर ठाउँमा देशमा हजुरहरूले सुन्नुभएको पनि यो देशका ठुल्ठुलो सहरहरूमा स्वतःस्फूर्त ठुल्ठुला युवाहरूका जुलुसहरू निक्लेका छन्। अहिले पनि काठमाडौँमा ठुला जुलुस निकाल्न सक्ने त्यो संस्थाले काम गरिराखेको छ, निकाल्न सक्ने अवस्थामा पुगेको छ। त्यस हुनाले पनि हामी यो काममा हामीले लिएको लाइन, हामीले लिएको भनौँ राजनीतिक लाइन यो ठिक रहेछ भन्ने अझ हाम्रो मनमा गाढा रूपमा अगाडि बढेको छ। यो जुन चाहिँ त्यही कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ। अब मेरो भूमिका पार्टीमा छँदै थियो, अझ सशक्त रूपमा मैले जिम्मेवारी पाएपछि मैले व्रत सक्रिय हुनुपर्छ, क्रियाशील हुनुपर्छ, समय दिनुपर्छ पार्टीलाई भन्ने लागेको छ। अध्यक्षमा सर्वसम्मत हुनुभएको, हजुर, सबैको सहमति, असन्तुष्टि छैन? असन्तुष्टि छैन। अब चुनाव हुँदाखेरिमा चाहना राख्नु स्वाभाविक कुरा। अरू साथीले पनि चाहना नराखेको होइन, चाहना राखेका थिए साथीहरूले। 3 जनाको नाम अगाडि थियो। पहिले 5 जना थिए, त्यसपछि 2 जना रिङ आउट भइसकेपछि 3 जना हामीहरू रह्यौँ। 3 जनाले पनि आफ्नो अभ्यास एक्सर्साइज गरे, मतदाताहरूसँग सम्पर्क गर्ने विभिन्न। त्यो 9 जिल्लाको चुनाव थियो। 9 जिल्लामा उहाँहरूले पनि गर्नुभयो, प्रयत्न गर्नु स्वाभाविक कुरा पनि हो। तर लास्टमा सर्वसम्मति नै गर्नुपर्दछ। पार्टी भर्खर एकतामा पनि भएछ। अहिले हामी फेरि चुनाव लड्यौँ भने डिभिजन देखिन्छ। यसले अरू मान्छेलाई खेल्न सजिलो हुन्छ भन्ने, त्यो मौका नदिउँ भन्ने दृष्टिकोणले अनि हाम्रो सुदूरपश्चिमको एउटा नेता यहाँ प्रमुख अतिथि पनि भएर आउनुभएको थियो, जयन्त सिंहजी, उहाँको पनि प्रयास भयो कि हामी चुनाव लड्नु भएन, अहिले सकभर सहमति नै गर्नुपर्छ भन्ने उहाँको अथक प्रयास रह्यो। त्यसले पनि हामीलाई एकता गर्न बल पुग्यो। उहाँले कसैको लाइन लिनु भएन, कसैलाई दिने यो लफलालाई बनाउने भन्ने कुरा उहाँको थिएन। त्यसो हुनाले पनि हामीलाई सर्वसम्मत हुनलाई सजिलो भयो। हामीलाई धेरै यो उहाँले यो रोल खेल्नुभयो। एकता, यो जुन चाहिँ प्रथम एकता महाअधिवेशन अथवा महाधिवेशन पनि त्यो तपाईँहरूको एकता नै हो। हिजोका दिनमा जुन एउटा टुटफुट र विग्रहबाट अगाडि बढेको अनि पुराना नेताहरू पञ्चायतमा पनि राजनीति गरेका भएर पञ्चहरूको पार्टी टुटफुटबाट गुज्रिँदै गएको स्थितिमा अब छोड्दै गएको पनि मान्छेहरूले अरू पार्टी पनि चाहिँ प्रवेश गरे, यसले गर्दाखेरि क्षति भएको थियो। त्यो क्षतिलाई परिपूर्ति गर्ने किसिमले यो अधिवेशनले तपाईँहरूलाई त्यस्तो ऊर्जावान युवाहरू पनि दिएछ। हेर्नुहोस्, अब पञ्चहरूको पार्टी भन्ने त होइन, पञ्चहरू सबै ठाउँमा छन्। त्यो बेला 36 वर्षको पञ्चायतको राजनीतिमा पञ्च को थिएन, सबै पञ्चै थिए। त अब हामी के त्यसमध्ये धेरै मान्छेहरू काङ्ग्रेसमा गएका छन्, पञ्चायतमा काम गर्ने मान्छेहरू एमालेमा गएका छन्।
उनीहरू उहाँ गएपछि ठिक भइहाले, जो यहीँ रहे त्यो बेठिक भन्ने कुरा त आउँदैन। त्यो भाष्यमा पनि त हो नि, पञ्चायतको त्यो भाष्यकार कसरी गरियो भन्ने कुरा, नत्र त्यसलाई बुझ्यो भने त त्यो पञ्चमहाभूत पञ्चतत्त्व सबै यो त्यो त्यसका धार्मिक महत्त्वका कुराहरू पनि छन्, त्यो शाब्दिक महत्त्वको कुरा पनि छ। जहाँसम्म नेताहरूको कुरा छ, हेर्नुहोस्, हामीलाई के लाग्छ, कुनै बेला राजनीतिमा यसो समीक्षा गर्यो, चर्चा गर्यो भने अहिले समकालीन राजनीतिमा जो नेताहरू देखिएका छन् अन्य पार्टीमा पनि शीर्ष स्थानमा जो छन्, त्यो शीर्ष स्थानमा रहेका पार्टीका नेताहरूभन्दा हाम्रो नेताहरू अब्बल दर्जाका हुनुहुन्छ। दुर्भाग्य के छ भने यो देशले उनको नेतृत्वै पाएन। तिनले यो देश चलाउने मौका यदि पाएको भए, अब कुनै बेला समीकरणमा कुनै ठाउँमा मन्त्री सन्त्री भयो होला, त्यो अलग कुरा हो, तर देश चलाउने जुन हाँक्ने नेतृत्वदायी भूमिका हाम्रो पार्टीका नेताहरूले पाएको छैन। हेर्नुहोस् अहिले आफै लडेर पनि त हो नि त आपसमै, त्यो यो हामी लड्दाखेरि राप्रपा फुट्यो भने छ। देशमा सबभन्दा पार्टीकै लागि, प्रजातन्त्रकै लागि काम गर्ने पार्टी पनि त फुटेकै छ नि। नेपाली काङ्ग्रेस फुटेको छैन कि, एमाले फुटेको छैन कि, त्योभन्दा साना साना पार्टी पनि नफुट्या त कुनै पार्टी नै छैन। सद्भावना फुटेन कि, अहिले मधेसवादी जति पार्टी छन् सबै टुक्रा टुक्रा भएन कि, भने सबै पार्टी फुटे। हाम्रो पार्टी सानो भयो हुनाले अब बातको रूपमा यो देखियो। तर म तपाईँलाई भन्छु, पशुपति शमशेर बेलायतको अक्सफोर्ड विश्वविद्यालयको प्रोडक्ट हो। उहाँमा त्यो बौद्धिक क्षमता छ, कसरी देश चलाउने भन्ने उहाँसँग भिजन छ। त्यस्तै डाक्टर प्रकाश चन्द्र लोहनी अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयको प्रोफेसर हो। 24 वर्षमा उहाँले डक्टरेट गर्नुभएको थियो र पञ्चायतकालमा पनि उहाँ यो स्नातक निर्वाचन क्षेत्रबाट चुनाव जित्नु भएको हो र उहाँले राष्ट्रिय पञ्चायतमा नै बहुदलीय व्यवस्थाको आवश्यकता छ देशमा अब भनेर भन्ने मान्छे हो उहाँ। त्यस्तै यो कमल थापा हेर्नुहोस्, कमल थापा आज कमल थापाले जुन विचार बनाउनु भएको थियो कि राष्ट्र संस्थाको आवश्यकता पनि छ, हिन्दू राष्ट्र पनि हुनुपर्छ भनेर उहाँले जुन कुरा भन्नुभयो, त्यो बेला उहाँलाई बडो गाह्रो अवस्था पनि सिर्जना भएको थियो। तर अहिले त्यो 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 विचारले यति व्यापकता पायो, त्यो त अहिले समय सन्दर्भ हेर्दै जाँदाखेरि त त्यो त धेरै अगाडि बढ्यो नि। त्यस्तै अहिले नयाँ पुस्ता भन्ने पनि हाम्रो पार्टीभित्र चलिएको छ। वास्तवमा नयाँ पुस्तामा पनि बडो योग्य, लगनशील र होनहार नेताहरू आइराख्नु भएको छ। यसबाट हामीलाई के लाग्छ भने आउने दिनहरू पनि, यो बेला होला नहोला, आउने दिनहरू पनि यो नेताहरूले यो देश हाँक्न सक्छन्, पार्टी हाँक्न सक्छन् भन्ने हामीलाई विश्वास छ। म चर्चा गर्छु, कुनै बेला कम्पेयर पनि गर्छु कि अरू नेता र हाम्रो नेता फरक के छ भन्ने भन्दाखेरि मेरो विश्वास हो नि त, म यो पार्टीमा भए पनि भने जस्तो लाग्ला, तर हाम्रो नेताहरू अरू पार्टीका नेताभन्दा अब्बल छ। लामो राजनीतिक पृष्ठभूमिबाट क्रियाशील हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमै सुरुदेखि अहिलेसम्म र प्रदेशको नेतृत्व गर्ने अवसर उहाँलाई मिलेको छ हिजोबाट। अब यो तपाईँहरूको प्रदेश अधिवेशन सकिएसँगै मङ्सिर 11, 12 र 13 गते हुने केन्द्रीय महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्ने कुरामा तपाईँहरू अब केन्द्रित हुनुभएको छ होला। अब यो चाहिँ जसरी सर्वसम्मत प्रदेशहरूमा 2-3टा प्रदेशमा पनि सर्वसम्मत भयो भन्ने चाहिँ आएको छ समाचारहरू, केन्द्रमा पनि केन्द्रीय महाधिवेशनबाट पनि नेतृत्व छनौटको प्रक्रिया सहमतिबाट गयो भने विग्रह भोलिका दिनमा नआउला, अन्तर्द्वन्द्व अन्तर्विरोधहरू नआउलान् भन्ने त पक्कै लाग्यो होला। किनभने त्यसपछि लगत्तै निर्वाचन हुनेवाला छ, त्यसमा सके जति बढी सिट जित्नुपर्ने आवश्यकता त हरेक दलको हुन्छ, तपाईँहरूको पनि होला। महाधिवेशनले एउटा स्पष्ट सन्देश दिन जरुरी छ शुभेच्छुकहरूलाई, पार्टीका नेता कार्यकर्ताहरूलाई, त्यो दिन सक्ला भन्ने लागेको छ यहाँहरूलाई? हेर्नुहोस्, अब राजनीतिमा लाग्ने कोही पनि नेता कार्यकर्ताहरू जोगी हुनलाई त कोही लागेको हुँदैन, सबैले जिम्मेवारीको आशा गरे नै हुन्छ। अब माथिल्लो स्तरका मान्छेहरूले नेतृत्वको आशा गरे पनि हुन्छ, यो स्वाभाविक कुरा हो राजनीतिमा। जहाँसम्म हाम्रो पार्टीको कुरा छ, मैले अघि पनि भने कि हाम्रो नेताहरू अब्बल दर्जाको हुनुहुन्छ, 101 हुनुहुन्छ, कोही कसैमा केही कमी छैन। तथापि
हिजो हामी टुटफुटको अवस्थामा रहेका थियौँ र अहिले हामी एक भएर आएका छौँ र केही महिना पछाडि स्थानीय निर्वाचन र महानिर्वाचन हुने स्थिति छ। यतिखेर हामी सर्वसम्मत रूपमा त्यो महाधिवेशनहरू महानिर्वाचनमा र स्थानीय निर्वाचनमा जान सक्यौँ भने परिणाम राम्रो आउन सक्छ भन्ने हाम्रो विश्वास छ। त्यसो हुनाले सकभर केन्द्रमा पनि कुनै यस्तो मोडालिटी हामी बनाउँछौँ जस्तो म पनि त्यसमा छु, प्रयासरत छु। आम कार्यकर्ताको धारणा पनि निर्विरोध हुनुपर्छ, सर्वसम्मत नै हुनुपर्छ केन्द्रीय नेतृत्व भन्ने पनि छ। यो धम्मै कार्यकर्ताको भावनाको प्रतिनिधित्व हुने नै छ भन्ने मलाई व्यक्तिगत रूपमा मलाई पनि विश्वास छ। त्यसो हुनाले अब यो चारवटै पक्ष, तीनटा अहिले अध्यक्ष, एउटा नयाँ पुस्तामा नेतृत्व जानुपर्छ भन्ने चारवटा कम्पोनेन्टहरू भनौँ छ। त यसलाई व्यवस्थित गर्नका निमित्त कसरी सबैलाई जिम्मेवारी दिने, अध्यक्ष मात्रै सबै कुरा त होइन। त्यस कारणले अध्यक्ष सरहकै जिम्मेवारी दिने कि अब के अरे संसदीय दलको नेता बनाएर हुन्छ कि या वरिष्ठ उपाध्यक्षको नयाँ पुस्ता पनि आइरहेछ, वरिष्ठ उपाध्यक्षको एउटा पद क्रिएट गरेर हाम्रो त महाधिवेशन त हुन लागेकै छ। भोलिका दिनमा उनीहरूले जिम्मेवारी पाउने गरी त्यसरी बनाउन सकिन्छ कि के उपाय गरेर हुन्छ त्यो प्रयत्न हामी गर्दैछौँ र सकभर हामी सर्वसम्मत नेतृत्वको लागि प्रयत्नरत छौँ। हामीलाई विश्वास छ कि उहाँहरूले पनि यो कुरा बुझ्नुहुनेछ। त्यसो हुनाले त्यही क्रममा हामीहरू धेरै साथीहरू, म पनि त्यसमा लागेका छु कि नेतृत्व सर्वसम्मत होस्। जसरी हामीले प्रदेशमा गऱ्यौँ, वडा गाउँदेखि लिएर हामी प्रदेशसम्म पुग्दाखेरि हामीले बिरलै ठाउँमा काहीँ चुनाव भयो होला, नत्र हामीले चुनाव नगराएर सर्वसम्मतिकै आधारमा, सरसल्लाहकै आधारमा हामी गएका छौँ। यही क्रममा केन्द्रीय नेतृत्वको पनि छनौट होस् भन्ने चाहना पनि छ र त्यसमा प्रयास पनि गरिरहेका छौँ। चारवटा समूहमध्ये जुन युवाहरूको समूह छ, उहाँहरूले त तीनजना जो चाहिँ नेता हुनुहुन्छ, कमल थापा, पशुपति शमशेर र लोहनी, उहाँहरू बिचमा सहमति भएर एउटा सर्वसम्मत नेतृत्व लिनको लागि उहाँहरूले कुनै एउटालाई अगाडि सार्यो भने हामी त्यसपछि दाबी गर्दैनौँ भनेर मेरै कार्यक्रममा राजेन्द्र लिङ्गदेनले चाहिँ भन्नुभएको थियो। तीनजनाको बिचमा हुनु पर्यो नि त मतैक्यता। त्यही भने त्यो अब मैले भने नि अगाडि, यो तीनजना भनेको हाम्रो पार्टीको मात्रै रत्न होइन, यो देशकै रत्न हो। यो अत्यन्तै प्रतिभाशाली नेता छन्, तर आपसमा नमिल्दा त त्यो प्रतिभा त गौण भयो नि त। त्यही यो मैले भने नि, यिनले आफ्नो क्षमता देखाउनै पाएको छैन। वास्तवमा भन्यो भने बहुदलीय व्यवस्था आइसकेपछि नेतृत्वदायी भूमिकामा पुग्नै सकेन। मन्त्री त उहाँहरू पटक पटक हुनुभयो, मन्त्री भएर हेर्नुहोस्, अर्काको मन्त्रीमण्डलमा गएर मन्त्री हुनु त्यत्रो त खासै नेतृत्वदायी भूमिका त हुँदैन नि। आफ्नो मन्त्रालयमा जहाँ उनीहरू बसेका छन् त्यो मन्त्रालयमा बहुत राम्रो काम भएको तपाईँले अनुभव गर्न सक्नुहुन्छ। तर अब समग्र रूपमा के अरे देशकै नेतृत्व लिन सक्ने, सरकारी चलाउन सक्नेमा हामी अहिलेसम्म पुग्न सकेका छैनौँ। तर हामी मिलेर गयौँ भने आउने निर्वाचन हामीले कसरी आकलन गरेका छौँ भने यो कुनै पनि पार्टीको बहुमत आउला जस्तो लागेको छैन। सबै ठुल्ठुला पार्टी टुटफुटमा गइरहेका छन्। भित्र अत्यन्तै उनीहरूको मनोमालिन्य देखिएको छ। उसै पनि यो निर्वाचन प्रणालीले सम्भावना न्यून छ र उनीहरूको ठुला पार्टीहरूको जुन क्रियाकलाप देखियो नि अहिले, हेर्नुहोस् त तपाईँ, न्यायालय सबभन्दा स्वतन्त्र हुनुपर्ने न्यायालयका हाल हेर्नुहोस्। न्यायालय ठप्प छ, संसदको मान्यता र महत्त्व छैन, सरकार ठिक नभने 88 दिनमा सरकार 24 घण्टामा बन्नुपर्ने सरकार 88 दिनमा बन्यो। के यो नेताहरूलाई विश्वास गर्ने? अब पनि जनता तिनलाई नै भोट दिएला र? यो त आफ्नो खुट्टामा आफै बञ्चौर हाने जस्तो भयो नि। पार्टीका नाउँमा म त फलाना हुँ भनेर उसै पार्टीका नाउँमा भोट दिनु भने त देशलाई धोका दिनु जस्तो हो नि। त्यस कारणले जसले स्थायित्वका लागि काम गरिरहेका जुन पार्टीले, त्यो पार्टीलाई भोट आउँछ भन्ने हाम्रो विश्वास छ। त्यो विश्वासलाई मध्यनजर गरेर हाम्रो केन्द्रमा पनि सर्वसम्मत नेतृत्व गरेर हामी चुनावमा होम्यौँ भने जनताको मन त हामीले जितेकै थियौँ, मत जितेको थिएन। यसपालि मत पनि जित्ने
प्रयासमा छौँ हामीहरू र त्यो सम्भावना देखिएको छ। त्यसका लागि त्यागको आवश्यकता हुन्छ नि, त्यो होला नि, त्याग नेताहरूले गर्नु पर्यो भनेर चाहिँ गर्छन् बिल्कुल त्याग गर्नुपर्छ। के गर्नु, त्याग भनेको उनीहरूको संलग्नता नै अब नहोस् भन्ने हाम्रो भनाइ होइन। त्यो चारैजना मैले जुन कुरा भने चारै थरी उहाँहरू सबैको आवश्यकता छ। सबैले जिम्मेवारीबाट कसैले पन्छिनु हुँदैन, पन्छिनु पाउनु पनि हुन्न, उहाँहरूले पनि त्यो धारणा राख्नु हुँदैन। पार्टीमा अहिले हामी भारतको कुरा गर्दैथ्यौँ नि, हेर्नुहोस् त सरकार चलाए, मोदीले सरकार चलाएछ, त्यो त्यहाँको अध्यक्ष को हो थाहा, सत्तारूढ दलको अध्यक्ष नामै थाहा छैन कसैलाई, कुन प्रक्रियाबाट भयो त्यो पनि थाहा छैन। कति बेला नितिन गडकरी हुनुभयो, कसैलाई थाहा भएन कसरी हुनुभयो, अमित शाह हुनुभयो, कसैलाई थाहा छैन। भने एउटा नेतृत्वले अहिले सबै गर्छ हुन् त, त्यो पार्टीको त्यो मोदीको एउटा टावर पर्सनालिटीको कारणले पनि अरू गौण भइहाल्छ। अब त्यस्तो त हामीसँग छैन अब त्यस्तो, तर हाराहारीकै नेतृत्व भए तापनि हामी यिनलाई सबैलाई जिम्मेवारी बाँडफाँड गरेर ल पार्टीलाई अगाडि बढाउनु भनेर जान सक्यौँ भने म व्यक्तिगत रूपमा मलाई पुरा विश्वास के छ कि यसपालिको चुनाव राप्रपाका लागि हुन्छ। सामूहिक नेतृत्व भनेर 3-4वटा अध्यक्ष बनाइदिनु भयो भने फेरि समस्या हो नि। अब कुन मोडालिटीमा सहमति हुन्छ, अब बढाउँदैछौँ हामीहरू। अध्यक्ष त एकभन्दा बढी भयो भने समस्या हुन्छ भन्ने प्रमाणित भइसक्यो। अध्यक्ष एकै हुन्छ, संसदीय दलको नेता छ, पार्टीको वरिष्ठ नेता छ, अरू पार्टीमा त छन् नि नेताहरू, वरिष्ठ नेता पनि छन्, संसदीय दलका नेताहरू पनि छन्, पार्टीको अध्यक्ष पनि छन्। त हामी यस्तो कुनै न कुनै मोडालिटी निकालेर सबैको केन्द्रीय तहका नेताहरूको सम्मति र सहभागितामा हामी मोडलको तयारी गर्छौँ। त्यसमा उनीहरूको पनि सहमति होला जस्तो लाग्छ। सुदूरपश्चिमको नेता कार्यकर्ताको चाहना के छ? त्यो त अब बुझ्ने क्रम बुझिसकेको, अब अझ गहन रूपमा बुझ्नु पर्ला यहाँले। एकदम सुदूरपश्चिमका नेता कार्यकर्ताको चाहना त हामी जनताको मन जितौँ भन्ने नै छ नि। जनताको मन जितेर एउटा राम्रो सन्देश दिने, राम्रो देश यो सुदूरपश्चिममा हामी त धेरै मान्छे यो यसमा पुराना कार्यकर्ता पनि छौँ। हामीले गरेका काम त जनताका नजरमा अहिले पनि छन्, भुल्या छैन। म प्रधानमन्त्री भएको पनि 31-30 वर्ष भन्न बढ्ता भयो, 38-40 वर्ष भइसक्यो। जनताले अहिलेसम्म पनि भुल्या छैन। अहिले वर्तमानमा भएका मान्छेहरूभन्दा गाउँमा तपाईँ जानुभयो, वडामा जानुभयो भने अहिले पनि जनताका मनमा हाम्रा प्रति अत्यन्त सद्भाव देखिन्छ। यी जितेका मान्छेमा देखिँदैन त्यस्तो। तर मौका परिवर्तनले गर्दाखेरि हामी तल परेका मात्रै हौँ। परिवर्तनका सम्भावक नेताहरू र कार्यकर्ताको काम देखिसकिया छ। अब पनि यो देश बिगाड्ने मान्छे थाहा हुँदै पार्टी, यो देश बिगाड्ने पार्टी थाहा हुँदै पनि जनताले उनलाई नै भोट दिएर पुनः बिगाड्नेमा सहमति होला भन्ने मलाई लाग्दैन। यो एउटा तपाईँहरूले जुन जनमानसमा एउटा अहिले सत्तासीन प्रमुख प्रतिपक्षी दलले गरेका कामहरू मन नपराएर राजा आउनुपर्छ कि क्या हो भनेर चाहिँ भनेको, अनि उहाँहरूले अहिलेका पार्टीहरूले काम राम्रोसँग नगर्दाखेरि वितृष्णा बढेर राजा आइदिए हुन्थ्यो अथवा राजा आइदिए हुन्थ्यो भनिराख्दाखेरि राजा आउनुपर्छ भन्ने तपाईँहरूले अलि उत्साहित भएको चाहिँ देखियो। तर त्यो उत्साह भोलि निर्वाचन जाँदाखेरि फेरि चाहिँ अब 2-3वटा पार्टी भित्रै मान्छेहरू रुमलिने, तपाईँहरूको चाहिँ अनुरोधै नसुन्न सक्ने स्थिति आउन सक्ने तर्फ तपाईँहरू कतिको चाहिँ चनाखो हुनुहुन्छ? अब हेर्नुहोस्, हामीलाई जनतामा विश्वास छ। पार्टी त जनताले निर्माण गरे न। हिजो जनताले अब पहिलोपटक काङ्ग्रेसलाई सहयोग गरे, परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेका थियो। त्यसपछि काङ्ग्रेस असफल भइसकेपछि जनताले एमालेलाई नेतृत्व दियो। यसले पो हुन्छ कि यो पार्टीले पो गर्छ कि भनेर दियो। अब यिनका समग्र रूपमा त्यति समय हामीसँग छैन होला। यिनका हर क्रियाकलाप र देशको स्वाभिमान गिराउने, अहिले हेर्नुहोस् यही एमसिसीको कुरा गर्नुहोस् त, देशको हाल के भइरहेछ। देशको विदेश नीति अत्यन्तै असफल भएको देखिन्छ। यो एमसिसीमा यो अहिले भूतपूर्व जति प्रधानमन्त्री अहिले हुनुहुन्छ वर्तमानदेखि भूतपूर्वसम्म यी सबैको संलग्नता छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले त्यो सम्झौता पहिले गरेर दस्तखत गरेर आउने, के अरे यो हाम्रो कार्की
अर्थमन्त्री हुँदाखेरि जानुभयो। अहिले आएर के सोध्दैछ भने यो 11 बुँदा यिनले लेखेर पठायो नि, यसमा के हुने, देशको हाम्रो देशको नियमभन्दा त्याग त्यो कम्पनीको नियमभन्दा ठुलो हुने कि हाम्रो स्वाभिमानता आँच आउँछ कि लेखा परीक्षण हामीले गर्न पाउँछौँ कि पाउँदैनौँ। 11 बुँदा अहिले दस्तखत उही बेला गर्ने, सम्झौता त्यो बेला गर्ने, अहिले सोध्ने यसमा के हुने हो, त्यो बेला हेर्नु त त्यो बेला पर्ने थियो नि। दस्तखत गराइदियो। अब देशमा हेर्नुहोस्, देशलाई 2 भागमा बाँडिदिएको छ वैचारिक रूपमा। यो त हाम्रो देशको एकतालाई विखण्डन गर्ने कुरा भयो नि। यो त एउटा मित्र राष्ट्र, शक्तिशाली मित्र राष्ट्रसँग जे कुरा सुरुमै गर्न राख्नुपर्ने थियो, जसले देशलाई कसरी फाइदा हुन्छ, हाम्रो राष्ट्रिय हितलाई हामीले हेर्ने हो, अमेरिकाको हितलाई या अरूलाई हेर्ने होइन। आफ्नो हितलाई केन्द्रबिन्दुमा राखेर अरू मित्र राष्ट्रसँग सम्बन्ध राख्नु पर्नेमा हेर्नुहोस् त देशका बुद्धिजीवी के भनिरहेका छन् अहिले। त्यस्तो अवस्थामा काङ्ग्रेसको हाल त्यस्तो छ। एमाले हेर्नुहोस् त संविधानमै नभएको कुरा संसद विघटन गरिदिने, कहाँ छ संविधानमा त्यो कुरा? छैन। जे कुरा हिजो केपी ओलीले गलत गरेको थियो भनेर काङ्ग्रेसले विज्ञप्ति निकालेको थियो, आज काङ्ग्रेस स्वयं त्यही कुरा गर्दैछ। हिजो पार्टी विभाजनका लागि 40% संसदीय दलमा 40% पार्टीमा केन्द्रीय समितिमा हुँदाखेरि मात्रै हुने भनेर संविधानमा व्यवस्था थियो भने त्योमध्ये एक भए पनि हुने भनेर केपीले संविधान संशोधन गरे। त्यसमा यति ठुलो कुरा लेख्यो प्रधानमन्त्री शेरबहादुरजीले र नेपाली काङ्ग्रेसले भनौँ कि यो गलत भयो, यसले प्रजातन्त्रको हत्या भयो, संविधानको यो भयो अनेक भने। त्यही कुरा अहिले उनले 40% लागि अझ 20% संसदीय दलमा भए पनि हुने, केन्द्रीय समितिमा पनि हुने भनेर त्यो विधेयक उनी ल्याए। केपी ओलीले गरेको कुरा गलत, देउवाले गरेको कुरा सही हुन्छ। यसको दुईटै गलत छ नि। यो दुईटै गलत भएको कुरा त अब अहिलेको जनता नेपालको यति चनाखो भइसकेको छ भने यो त सबैलाई थाहा छ नि। यिनले गरेका क्रियाकलाप देशको हेर्नुहोस् कुन अङ्ग सजिलो छ अहिले, मतलब सहज रूपमा स्वतन्त्र रूपमा चल्न पाए कसैले छ त? स्वतन्त्र न्यायालय त स्वतन्त्र छैन। अब के रह्यो बाँकी? सरकारको हाल यस्तो छ। संसद त हेर्नुहोस् 12 बजीसम्म, राति 12 बजीसम्म संसद चलेको छ। 12 बजे भङ्ग भयो, 8 बजे विधेयक आएको, अर्को के अरे विधेयक लिएर आयो। यस्तो पनि यो प्रजातन्त्रका रक्षा, प्रजातन्त्रका भाग, प्रजातन्त्रका पुनर्स्थापना गर्ने पार्टीका नेताहरूको यही हो त हालखबर? के यो यिनीहरूले थाहा छ हामी नेताहरूले गरेका कुरा जनतालाई थाहा छैन भन्ने सोचेको छ? जनता लाटो छ भन्ने सोचेको छ? त्यसको आधारमा हामी के भन्छौँ भने आम बुद्धिजीवीले अहिले धारणा बनाइसकेका छ कि राप्रपाको आवश्यकता छ है। अब देशको पहिले त यो विकास निर्माणभन्दा पनि पहिले देशको स्थायित्व, देशको स्वाभिमान बचाउनु पर्यो। त्यो नै रहेन भने अनि कहाँ तपाईँले राजनीति गर्ने, के भयो के हुने? त्यसो हुनाले अहिले हामी त्यो घटनाक्रम देखिरहेका छौँ। आम जनताका मनमा यो यिनीहरूले गलत गरेका छ, एउटा सही नेतृत्व, सही पार्टी चाहिन्छ भन्ने आकलन जनताले गरेको छ। त्यही विश्वासमा हामी हिँडेका छौँ। अलि अब यो विरोधाभास पनि देखिन्छ त तपाईँहरूमा। संघीयताको खारिजी भन्ने, संघीयता अन्तर्गतै तपाईँहरू चाहिँ अहिले राजनीति गरिराख्नु भएको छ। हाम्रो पार्टीको नीति नै के छ भने हामी यो हाम्रो माग हो, हाम्रो दृष्टिकोण हो कि संघीयता ज्यादै खर्चिलो भयो, हाम्रो अर्थतन्त्रले यो भ्याउँदैन भन्ने हाम्रो विश्वास छ। 850 मान्ने कसरी पाल्ने भाइ यो सानो देशले? त्यो त 850 मान्ने त भयो। तिनको वरिपरि कति होला मान्छे? त जनता, गरिब जनताले दिएको पैसाको ट्याक्स यो राजनीतिमा खर्च गर्ने। हेर्नुहोस् त 14 खरबको बजेट हाम्रो देशमा प्रस्तुत भयो। 3 खरब मात्रै पुँजीगत खर्चमा भनेको विकास पूर्वाधारका लागि 3 खरब मात्रै छ। बाहेक त्यसको मेजर पार्ट त राजनीतिमै खर्च भइरहेको छ। त्यो 3 खरब पनि पुरा विकासमा खर्च जाँदैन, 60% कहिले 65%। 3 खरब छुट्याएको 3 खरबमा पनि 100% विकास भएको छैन। यत्रो पैसा विदेशबाट आइरहेछ, जनताले ट्याक्स यसरी तिरिरहेका छन्। जनताले कमाइ खाने जग्गाको सम्पत्ति कर तिर्नु परेको छ। हेर्नुहोस्, सम्पत्ति कर भने त इन्कममा लाग्ने कुरा हो नि, आम्दानीमा कर लाग्छ। कमाइ खाने जग्गामा कर लगाएछ यिनीहरूले। जनमुखी सरकार, किसानको सरकार भन्ने, मजदुरको सरकार भन्ने, अनि त्यो जनताले कमाइ खाने जग्गा आधा बिघा 1 बिघा जग्गामा कर लगाउने। कर भनेको कुरा त आम्दानीमा लाग्ने कुरा हो नि। हो, खरिद बिक्री गर्दाखेरि जो लागेको छ त्यो अल राइट, ठिक छ। तर तपाईँसँग 1 बिघा जग्गा छ, तपाईँको परिवार पाल्न धौधौ भइरहेको छ, तपाईँले त्यो कर तिर्नु परेको छ। त्यो पनि हो, मल पाउँदैन कर। हेर्नुहोस् त्यो भन्दा बढी यो तपाईँ यो कुन 1 वर्ष देखाइदिनुहोस् कि मल खेती हुनुभन्दा अगाडि
पर्याप्त मात्रामा मलबिउ पाएको कुनै वर्ष छ? कुनै पनि एक खेती छ? त्यसो हुनाले हामीलाई के लाग्छ भने यो कुरा जनताले बुझ्याछ, बुझिसक्यो। अब त ट्रायल गर्दा गर्दै पनि बुझ्यो नि। अब यो पार्टी ठिक कि अब योभन्दा अर्को पार्टी ठिक भने त्यो दुई सबैको परीक्षण भइसक्यो। अब परीक्षण हुन बाँकी छैन। त्यसो हुनाले हामीलाई के लागेको छ भने अब जनताले यो भ्रममा जनता पर्ने छैन भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। यो संहिताले गर्दाखेरि सरकारको खबरदारी आँगनबाटै गर्न मिलेछ नि त। सिंहदरबार त धेरै टाढाको कुरा, अहिले त सुदूरपश्चिम सरकार छ, आँगनबाट करायो भने पनि सरकारले सुन्छ। त्यो अधिकार स्थानीयलाई छ नि त, स्थानीय सरकार छ, त्यसको महत्त्व, त्यसलाई अझ बढ्ता अधिकार दिएर त्यसलाई सुसज्जित बनाऊ। जिल्ला विकास पनि थियो, जिल्ला विकासको अनावश्यकता थिएन। तर यो प्रदेश भनेर खालि केन्द्र, यिनको अरू आम्दानी त्यति ठुलो आम्दानी छैन, आन्तरिक खर्चका लागि पनि यिनको आम्दानी त छैन। सरकारबाट मागेको पैसा यिनका माध्यमबाट ल्याउनु पर्ने नै हो। केन्द्रीय सरकारले दिने अनुदान लाख रुपियाँ दिनुभयो भने लाख रुपियाँ उसले यहाँ पठाइदिनु पर्ने, प्रदेशमा पठाइदिनु पर्ने। त्यो प्रदेशबाट पठाएको यिनीहरूले वितरण गर्नुपर्ने। त्यसमा फेरि लाख रुपियाँ पठायो भने 10-15 हजार यिनलाई पनि चाहियो भने त्यो त घटेर पैसा तल पुग्ने नै हो। त्यसो हुनाले हामी यो संहिताको विरोधमा त छौँ, जस्तो भने नि हामीले यो गणतन्त्रको विरोधमा छौँ, तर हामी सहकार्य गर्दैछौँ। यो संविधानसँग सहकार्य गर्दै जाने, जनतामा आफ्ना कुरा भन्दै जाने, यो है यो आवश्यकता भनेर पनि भन्दै जाने। अब हामी संहिता चाहँदैनौँ भन्दैमा संहितामा भागै नलिने भने त हामी राजनीतिबाट अलग हुने भएको कुरा आयो। त्यसो हुनाले आफ्ना कुरा पनि हामी जनतामा राख्दै जान्छौँ। यो त निरन्तर चल्ने प्रक्रिया हो। त्यो कुरा जुन दिन जनताका मनमा हो वास्तवमा यो कुरा ठिक रहेछ भन्ने हुन्छ, त्यो दिन हामी 2/3 बहुमतमा पुग्छौँ। त्यो दिन त्यहाँ संविधान संशोधन हुन्छ। राजा त्यति सजिलै पुनर्स्थापित गर्न सकिएला भन्ने लागेको छ। यो अहिले अब तपाईँले कसको भर गर्ने ल भन्नुहोस्। तपाईँको बैठक कोठामा यो देशको कुन नेताको फोटो राख्ने तपाईँको इच्छा, तपाईँको मनले गवाई दिन्छ? कहीँप्रति तपाईँ कुनै पनि तपाईँले केपी ओली के मान्नु भनौँ या अर्को काङ्ग्रेसको भनौँ, एकजनाले कुनै यस्तो नेता हाम्रो देशमा जन्मिएको छैन अहिलेसम्म। ठुलो पहिला बिपी कोइराला यिनीहरूको कुरा छोडौँ, अहिलेका समकालीन नेतृत्वको भन्दैछु, कसैप्रति जनताका मनमा अब यसले सरकार चलायो भने देश अगाडि बढ्छ है, निर्वाध रूपमा अगाडि बढ्छ भन्ने कसै जनताका मनमा विश्वास छ? कही नेताप्रति विश्वास छ? ल मलाई देखाइदिनुहोस्। हामीले चाहिँ अनुभव गरेर हामी त एकदम ग्राउन्डमा हामी गइरहेका छौँ। हामी वडामा म त त्यो लेभलको कार्यकर्ता पनि हो, तलैबाट उठिरहेको मान्छे हो म। मैले त हर घर आँगनको कुरा मलाई थाहा छ। त्यसो हुनाले उनीहरूको भावनाको विकास के अरे बुझ्दाखेरि कसैप्रति विश्वास भएको, अब फलानु पार्टी आयो भने राम्रो हुन्छ भन्ने जनताका मनमा छैन। अब पार्टी कार्यकर्ता लाग्लान्, उनी लाग्नु स्वाभाविकै हो, कार्यकर्ता लाग्लान्, तर जनताका मनमा यी पार्टीप्रतिको सद्भावना सकिसकेको छ। राजा सजिलै आउला भन्ने जुन भन्नुभयो, राजा त यो त समय चक्र हो। हेर्नुहोस्, राजनीति सम्भावनाको खेल रहेछ। यति 240 वर्षको राज संस्था यति सहजै ढल्ला भन्ने कसलाई विश्वास थियो? भयो। यो अब यस्ता तमाम सम्भावनाहरू छन् जो सम्भव, तर राज संस्था आफै ढलेको थिएन, हटाइएको थियो। राज संस्था आफै आउँदैन, ल्याउनु पर्छ। ल्याएको संस्थालाई पछि जे हामीले अहिले आवश्यकता महसुस गरिराखेका छौँ त्यो गर्न सक्ला? कसैले टपक्क राखिदियो। हेर्नुहोस्, मलाई के लाग्छ भने विदेशी शक्तिले ल्याइदिएको राजा पनि टिकाउ होला नहोला त्यो चर्चाको विषय भयो, छलफलको विषय भयो। पार्टीले ल्याइदिएको नेता राजा पनि कति त्यो संस्था दरिलो हुन्छ त्यो पनि छलफलको विषय होला। तर जनताले स्थापित गरेको राजा त्यो अत्यन्तै भरपर्दो, अत्यन्तै विश्वासिलो र स्थायित्व हुन्छ भन्ने हामीलाई लाग्छ। अहिले जनता नै ल्याउने होला छ। त्यसका लागि त करोडौँ जनता आउनु पर्यो नि त बाहिर। आउँछ, समय लाग्छ, आउँछ। अब यो मतदानबाट पनि देखाउँछ, राप्रपा बलियो हुँदै जान्छ। राप्रपा बलियो हुँदै गएपछि त्यो सन्देश जनतामा अझ राम्रो प्रभाव भइराखेकै हुन्छ। अहिले हामीले वडा समितिबाट माथि गऱ्यौँ, हामीले सब ठाउँमा यो कुरा राख्यौँ। हेर्नुहोस् त, तपाईँलाई एउटा म सम्झना दिलाउँ,
राजा महेन्द्रले 17 सालमा शासन आफ्नो हातमा लिए, 28 सालमा राजा महेन्द्रको स्वर्ग भयो। त्यो 11 वर्षमा यो देशमा के भएन? यो राजमार्गको कल्पना भएर यो 80% पुरा भएन कि? एकाडेमीहरू खुलेनन् कि? अरू यहाँ उद्योग धन्दाहरू स्थापना भएन कि? कोदारी राजमार्ग बनेन कि? विश्वमा नेपाल भन्ने देशलाई चिनाउन सकिएन कि? हामी नेपाली टोपीप्रति घृणा गर्ने, इन्डियनको कुमैया टोपी हाल्ने हाम्रो बानी थियो, त्यसमा परिवर्तन भएन कि? हामी नेपाली हौँ भन्ने भावनाको विकास भएन कि? हाम्रो नेपालमा हाम्रो करेन्सी चल्नुपर्छ भन्ने धारणा अगाडि बढेर गएन कि? के मात्रै भएन त्यो 11 वर्षमा? अहिले यो 31 वर्ष 32 वर्षमा तुलना गरौँ दुईटाको। त्यो राजा महेन्द्रको सबभन्दा एकल भाषा, एकल नस्लीय शासन, एकल जातीय शोषण, एकल राज्य व्यवस्था, सबै कुरा केन्द्रित गरेको महेन्द्र त निरङ्कुश हुन् भनेर भन्छ नि। अब अहिले तपाईँले हेर्नुहोस्, यो मोहन वैद्य किरण त तपाईँले उनको अस्ति इन्टरभ्यू सुन्नुभयो। सबभन्दा गणतन्त्रको उसलाई त पर्यायवाची नै भन्छन् नि। त्यो उनले अहिले आफ्नो मन कसरी परिवर्तन गरे होला? त्यति ठुलो जो प्रचण्डको पनि गुरु हुन् मोहन वैद्य किरणले अस्ति भन्नुभयो राष्ट्र संस्थाको आवश्यकता भइसक्यो, त्यो संस्था पनि सुध्रेर आउनुपर्छ, हामी पनि सुध्रिन तयार छौँ भनेर वक्तव्य दिएको छ नि, इन्टरभ्यू दिएको छ नि। त्यसै दियो होला। अहिले सिपी मैनालीले भनेको छ हामीले विदेशका नेताको इतिहास पढौँ, बहुत भुल भएर रहेछ, गल्ती भयो हाम्रो, नेपालका नेता राजाहरूको इतिहास पनि पढ्नै पर्ने रहेछ भनेर सिपी मैनालीको भाषण तपाईँले सुन्नुभयो। अहिले पनि युट्युबमा छ, हेर्नुहोस्। अरू कम्युनिस्ट जस्ता नेताहरूले पनि यो कुरा महसुस गरे भने काङ्ग्रेस त प्रजातन्त्रमा विश्वास गर्ने हो, प्रजातन्त्रमा विश्वास गर्ने पार्टीमा त काङ्ग्रेसमा के अरे प्रजातन्त्रमा विश्वास गर्ने पार्टीहरू त राजालाई सहजै रूपमा स्वीकार गर्न सक्छन्। अरू देशमा पनि प्रजातन्त्र फस्टाएका, पार्टी फस्टाएका देशमा पनि राजा अटेकै छन् नि। कम्युनिस्टमा नअट्ने राजा पनि, कम्युनिस्टका नेताहरू पनि राजा चाहियो भन्दैछन् भने हामी त ठिक ठाउँमा रहेछौँ भन्ने त प्रमाणित भयो नि। बेलायतमा, जापान, जहाँ प्रजातन्त्र छ त्यहाँ त राजा सहज रूपमा रहेका छन्। हामीले पनि त्यस्तै राजा चाहेको हो, शासन गर्ने राजा होइन। शासन जनताकै प्रतिनिधिले गर्नुपर्छ, पाउनु पनि पर्छ, तर संरक्षक पनि चाहिन्छ। हाम्रो देशको सन्दर्भमा हाम्रो भूगोलको स्थितिले हेर्दाखेरि चाहिन्छ भन्ने मेरो विश्वास हो। त्यसो हुनाले जब जो पार्टी, जो नेताहरू यो राजा भनेको अत्यन्त राजा नै नाउँ ननिकाल्ने पार्टी त अहिले राजा चाहियो भन्दैछन्। त्यसो हुनाले हामीलाई पुरा विश्वास छ कि हाम्रो लिएको एजेन्डा, हाम्रो माग, हाम्रो मुद्दा यो अत्यन्तै समसामयिक छ, सान्दर्भिक छ, देशका लागि आवश्यकता छ, देशको स्थायित्वको लागि आवश्यकता छ भन्ने हामीले विश्वास लिएका छौँ। हस्, यो संवादको लागि समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र 5 मिनट बाँकी रहेको छ, म लम्कीमा भएको घटनाको विषयमा थोरै यहाँनिर चर्चा गर्न चाहन्छु। लम्की घटना घटेको आज 7 दिन पुरा भएको छ। मङ्गलबार लम्कीका स्थानीय 22 वर्षीय युवा भूपेन्द्र बडुवालको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो टिकापुर नगरपालिकामा। र त्यसका त्यो हत्यामा संलग्न भनेर परिवारले किटानी जाहेरी दिएका व्यक्तिहरू अझै प्रहरीले नियन्त्रण गर्न राखेको छैन। 8 जनालाई मात्रै प्रहरीले समातेको छ। र त्यो कुरालाई पनि त्यहाँको स्थानीयहरूले अथवा सबैले हामीले पनि हेरिराखेका छौँ। प्रहरीको भूमिका हत्याराहरूलाई समात्न के कस्तो हुन्छ भन्ने कुरालाई हेरिराख्नुपर्ने हुन्छ। लम्कीका क्रियाशील पत्रकार पनि हुन् युवराज न्यौपानेको भनाइहरूलाई म यहाँनिर राख्न चाहन्छु। उहाँले फेसबुकमा लेख्नु भएको छ, यति बेला प्रहरीको उपस्थितिको औचित्य पुष्टि हुन आवश्यक छ। अपराधीहरू खुकुरी लिएर समूहमा हिँडिराखेका हुन्छन् अनि प्रहरी बेखबर रहन्छ यो कुराको। त्यसैले चिसापानी लम्कीदेखि टिकापुरसम्म प्रहरी किन चाहियो भनेर प्रश्न गर्नुपर्छ भनेर उहाँले लेख्नु भएको छ। अनि ससुराली आएका नयाँ ज्वाइँ जस्ता घुमुवा प्रहरीहरूको भूमिका लाइन मिलाउने समन्वयात्मकको मात्र समन्वय गर्नेको जस्तो मात्र देखिन्छ। त्यसैले वर्दी लगाउँदैमा र परिचय पत्र बोक्दैमा प्रहरी मान्न सकिन्न भन्ने उहाँले प्रश्न गर्नुभएको छ। प्रहरी हुन नागरिकको सुरक्षाप्रतिको भूमिका र दायित्व निभाउनुपर्छ। त्यसैले अब प्रहरीको भूमिका माथि बहस र छलफल हुनै पर्छ। अगाडि उहाँले लेख्नु भएको छ, प्रहरी
त्यसैले अब प्रहरीको लम्कीका व्यवसायी डम्बर बडुवालका छोरा भूपेन्द्रको हत्या नवीन राहुलको समूहले गर्यो। प्रहरीको कमजोरीका कारण भूपेन्द्रको हत्या भएको भनेर सहज अनुमान लगाउन गाह्रो छैन। अहिलेको प्रहरी नेतृत्व रहेसम्म चिसापानी लम्की टिकापुरसम्म भूपेन्द्र हत्याकाण्डको अनुसन्धान प्रभावित हुने पक्का छ भनेर लेख्नु भएको छ। साथै यस हत्याका मुख्य योजनाकार पनि पक्राउ पर्ने छैनन् र यस क्षेत्रमा अपराधी समूहको रजगज चलिरहनेछ। तसर्थ भूपेन्द्रका हत्यारालाई हदैसम्मको सजायका लागि र हाम्रो ठाउँमा शान्ति सुरक्षाको सुनिश्चितताका लागि निर्णायक आन्दोलन गरौँ। आउनु सबै मिलेर बडुवाल परिवारको पीडामा मलम लगाउने काम गरौँ भनेर हिजो उहाँले एउटा स्टेटस राख्नु भएको छ। युवराज न्यौपाने लम्कीका पत्रकार हुनुहुन्छ र यस सँगसँगै उहाँले अघिल्लो दिन पनि यो कुरा चाहिँ एउटा लामै स्टेटस लेख्नु भएको छ। यो कुरालाई पनि म यहाँनिर राख्न चाहन्छु। कैलालीको लम्कीमा युवा भूपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आशंकामा परिवारले 16 जनाको नाममा किटानी जाहेरी दिएको छ। मुख्य योजनाकार सहित 8 जनालाई प्रहरीले गिरफ्तार गर्न सकेको छैन। 1 जनालाई हिजो मात्रै गरिसकेकोले 7 जना पुगेको छ। अहिले प्रहरी अझै हत्याकाण्डका मुख्य योजनाकारसँग पुग्न नसक्नु पनि कम रहस्यमय छैन। सफेद पोसाकहरूको छत्रछायामा रहेका यस्ता अपराधी समूहसँग प्रहरीको दोस्ती जगजाहेर नै छ भनेर उहाँले लेख्नु भएको छ। खास गरी चिसापानीदेखि लम्की टिकापुरसम्मका यस्ता समूहसँग प्रहरीको पनि सेटिङ रहेको कुरामा दुई मत छैन। त्यसैले भूपेन्द्र बडुवालको हत्याका मुख्य योजनाकार सहजै प्रहरीको नियन्त्रणमा आउन असम्भव छ, किनकि प्रहरीसँगको समन्वयमा प्रहरीको सामुन्ने फलेफुलेकोहरूका गतिविधि बारे प्रहरी कसरी बेखबर हुन सक्छ भनेर प्रश्न गर्नुभएको छ। यो असम्भव हो। चिसापानी लम्की र टिकापुरमा प्रहरीको बाक्लो उपस्थितिका बीच सक्रिय अपराधी समूहलाई विगतमा प्रहरीको सहयोग रहेको अनुमान लगाउन गाह्रो छैन भनेर लेख्नु भएको छ। त्यसैले भूपेन्द्र बडुवालको हत्याका मुख्य योजनाकारलाई यति बेला पनि अप्रत्यक्ष प्रहरीको सहयोग रहेको शंका गर्न सकिन्छ। त्यसैले प्रहरीले हत्याका मुख्य योजनाकार सजिलै गिरफ्तार गर्छ भनेर विश्वास गर्ने अवस्था छैन। प्रहरीलाई सजिलै विश्वास गर्न पनि सकिँदैन। अपराधी समूहका गतिविधि बारे खबर पाएर पनि बेखबर रहेको चिसापानी लम्की टिकापुरका प्रहरीको विश्वास कदापि गर्न सकिँदैन। मुख्य योजनाकारलाई सजिलोसँग प्रहरीले गिरफ्तार गर्नेवाला छैन। हत्याको मुख्य योजनाकार पक्राउ नपरेसम्म निरन्तर खबरदारी आवश्यक छ। भूपेन्द्र बडुवालको हत्यामा संलग्न मुख्य योजनाकारलाई पक्राउका लागि दबाव सिर्जना गर्न अर्को आन्दोलनको विकल्प देखिँदैन भनेर युवराज न्यौपानेले फेसबुकमा निरन्तर लेखिराख्नु भएको छ। यो कुरासँग प्रहरीले हत्यारालाई पक्राउ गरेर कानुनसम्मत तरिकाले सजाय दिनुपर्छ भन्ने कुरामा अहिले आवाज मुखरित भएको छ। प्रहरी प्रशासनलाई पनि अपराधीहरूलाई पक्रेर सार्वजनिक गर्नु नैतिक जिम्मेवारी, उसको पेशागत जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी पनि हो। यो कुरामा प्रहरी नडगमगाओस् भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।